sponsored by Hotel Annapurna, number one address in Kathmandu. Abel Nepal Travel and Tours, best air ticketing in Nepal. नमस्कार, टार्गेट टूरिज्म प्रोग्राम में स्वागत छ, म शारदा थापा। टार्गेट टूरिज्म प्रोग्राम लिएर हामी हरेक समय तपाईको लागि विभिन्न जानकारी को साथ आउने गर्दछौं। नेपालको टूरिज्म सेक्टर में के कस्ता खालका गतिविधिहरू भइरहेको छ र टूरिज्मसँग रिलेटेड संघ संस्थाहरूले के गरिरहेका छन् जसको बारेमा गतिविधिहरू यहाँले हेरि नै रहनु भएको छ टार्गेट टूरिज्म में। आज पनि ब्रान्ड न्यू एपिसोड का साथ शारदा उपस्थित भइसकेको छु र आजको यो एपिसोड में हामी कुराकानी गर्दछौं नेपालमा योगा आयुर्वेद विभिन्न खालका टूरिज्म अहिले आइरहेका छन् र फर्स्ट टाइम पनि रहेको छ। हरेक कुरालाई चाहिँ हामीले टुरिज्मसँग लिंक गर्नुपर्छ भनेर विभिन्न खालका चाहिँ प्रोग्रामहरू विभिन्न खालका चाहिँ क्याम्पेनहरू चलिरहेका हुन्छन्। यसै बीचमा अहिले पछिल्लो समय एकदम धेरै चलेको भनेको आयुर्वेद अनि त्यसै गरी चाहिँ रहेको छ योगा पनि। यसै बीचमा चाहिँ अहिले भर्खरै नेपाल योगा एसोसिएसनले योगा डे भनेर पनि मनाएको छ र टुरिस्टहरू र टुरिज्म सेक्टरलाई योगा सेक्टरबाट कसरी प्रमोट गर्न सकिन्छ त भनेर विभिन्न खालका कुराहरू पनि आइरहेका छन् र जुन हामीले पोजिटिभ रूपमा लिनुपर्छ। यसै बीचमा लामो समयदेखि नेपालको पर्यटन क्षेत्रमा आबद्ध भएर काम गरिरहनु भएका झण्डै आफ्नो जीवनको 3 दशक नेपालको पर्यटन क्षेत्रलाई समर्पित गरिसक्नु भएका पर्यटन व्यवसायी तथा नेपाल योगा एसोसिएसनका अध्यक्ष मोहन लम्साल आजको हाम्रो यो कार्यक्रम टुरिज्म टार्गेट टुरिज्ममा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। के छ अहिले नेपालको यो योगा टुरिज्मको अवस्था? हजुर, यो नेपालमा योगा टुरिज्म भर्खरै बानी सर्दैछ भनौँ। हामी विगत 3-4 वर्षदेखि यो प्र्याक्टिसमा छौँ र नेपालको यो सन्दर्भमा योगा टुरिज्म हेर्ने हो भने यसको ट्रेन्ड चाहिँ बढ्दो क्रम छ र डिमान्ड चाहिँ बढिरहेको छ। त्यो अनुसार हामीले विभिन्न किसिमका योगालाई टुरिज्मको प्रोडक्टको रूपमा ल्याउने प्रयास गरिरहेछौँ हामी नेपाल योगा एसोसिएसनको तर्फबाट। नेपाल योगा एसोसिएसन इस्टाब्लिस भएको पनि लङ टाइम भएको छैन, यो सर्ट टाइमभित्र तपाईँहरूले के गर्नुभयो त यो टुरिज्म सेक्टरलाई प्रमोट गर्नको लागि? अब यो हामीले एसोसिएसन गठन त भर्खरै गऱ्यौँ तर यो गठन गर्नुभन्दा अगाडिदेखि नै हामी विगत 4 वर्षदेखि योगाको माध्यमबाट नेपालमा टुरिज्म भित्राउन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले व्यवसाय सञ्चालन गरिराखेका छौँ। जस्तो हामीले यहीँ तेलकोटमा एउटा नेपाल योगा रिट्रिट सेन्टर भनेर चलाइराखेका छौँ र त्यसको अनुभवले हामीलाई के सिकायो भने नेपालमा योगा टुरिज्म चाहिँ असाध्यै राम्रो छ। किनभने योगा भनेको यसको योगाको सुरुवात चाहिँ यो नेपालबाटै भएको। नेपाल एउटा हिमालयको देश र हिमालयमा जो शिव जो योगाको ओरिजिन भने त शिवबाट भएको होइन। हिमालयमा चाहिँ जो शिव बस्थे र त्यो शिवले चाहिँ प्र्याक्टिस गर्दै आएको र त्यो प्र्याक्टिसको उद्गम थलोमा चाहिँ हामीले योगालाई किन नल्याउने र योगालाई किन टुरिज्ममा नजोड्ने भन्ने हेतुको साथ हामीले चाहिँ नि विगत 4 वर्षदेखि योगा रिसोर्ट चलाइराखेका छौँ र त्यसको आधारमा हाम्रो साथीहरू एउटा विगतदेखि छलफल हुँदै आएको थियो सबैको सङ्घ संस्था छ भने योगाको किन नगर्ने र यसको माध्यमबाट चाहिँ टुरिज्म प्रमोसन गर्न हेल्प गर्छ भन्ने उद्देश्यका साथ अनि हामीले नेपाल योगा एसोसिएसन हामीले दर्ता गऱ्यौँ र साथीहरूले निर्विरोध मलाई चाहिँ निर्वाचित गरिदिनु भयो। ओके, योगाको हामीले कुरा गरिरहेछौँ होइन। योगा भन्ने बित्तिकै फिजिकल्ली हेल्दी हुनको लागि पनि एकदमै इम्पोर्टेन्ट रोल यो योगाले खेल्छ होइन। तर नेपालमा पछिल्लो समय योगा एकदमै चलेको ट्रेन्ड पनि हो र यही चलिरहेको ट्रेन्डमा चाहिँ अहिले योगालाई चाहिँ टुरिज्मसँग लिङ्कअप गर्दाखेरि चाहिँ नेपालमा कुन कुन कन्ट्रीबाट कस्ता कस्ता खालका टुरिस्टहरू चाहिँ योगा गर्छु भनेर आउँछन् अनि त्यसको लागि चाहिँ हाम्रो नेपालमा त्यस्ता खालका चाहिँ योगा भनौँ न एसोसिएसनहरूले जुन एउटा इस्टाब्लिस गरेको हुन्छ योगा यो आउने चाहिँ संसारभरिकै देशबाट चाहिँ आइरहेको छ। यही देशबाट यतिजना यस्तो भन्ने त्यस्तो किसिमको छैन। अब हाम्रो अहिले कमन प्र्याक्टिस जुन हामीसँग गरिरहनु भएको अहिले भर्खरै पनि हाम्रो रिसोर्टमा जानुभयो भने त्यहाँ 11 देशका टुरिस्टहरू प्र्याक्टिस गरिराख्नु भएको छ र हामीले 2 किसिमको अहिले एउटा प्र्याक्टिस चलाइरहेको छौँ। एउटा कस्तो छ भने सर्ट टर्मको लागि 1 रात 2 रात 3 रात 4 रात 5 रात यस्तो छ भने अर्को चाहिँ 1 महिनाको योगा टिचर्स ट्रेनिङ र एउटा रिट्रिट
किसिमको दुई किसिमको प्र्याक्टिस गरिरहेछौँ। त्यसमा चाहिँ हामीले पाएको चाहिँ टिचर्स ट्रेनिङमा चाहिँ उनीहरूको बढ्दो आकर्षण छ। त्यो टिचर्स ट्रेनिङमा चाहिँ संसारभरिको मान्छेहरू अहिले पनि त्यहाँ पाकिस्तानबाट पनि आउनु भएको छ, इन्डियाबाट पनि हुनुहुन्छ, अमेरिकाबाट धेरै छ, जर्मनीबाट धेरै छ, युकेबाट छ, अब संसारभरिबाटै त्यहाँ आइराखेको हुनुहुन्छ। हरेक महिना हाम्रो ट्रेनिङमा विभिन्न देशबाट प्र्याक्टिस छ। इभन इन्डियामा चाहिँ योगा हामी योगाको चाहिँ उद्गम थलै हामी हो भन्ने उहाँहरूले क्लेम गरिरहनु भएको अवस्थामा, तर हामीले इन्डियाकै मान्छेलाई पनि यहाँ हामीले ट्रेनिङ दिइरहेछौँ भनेपछि यो नेपालमा चाहिँ योगाको एउटा उद्गम, अघि म भन्दै थिएँ उद्गम थलोको रूपमा रहेको नेपाल हिमालय, तपाईँ हामीले योगालाई चाहिँ यो होटल र रिसोर्टमा मात्रै राखेका छैनौँ, हामीले योगालाई अहिले प्र्याक्टिस गरिसकेका छ धेरै साथीहरू योगा ट्रेकिङ भनेर, त्यो योगालाई ट्रेकिङसँग पनि जोड्नु भएको छ र त्यो एउटा नयाँ प्रोडक्टको रूपमा आइरहेछ र यसको ट्रेन्ड बढ्दै छ। योगा ट्रेकिङ यहाँले भन्नुभयो नि, योगा ट्रेकिङसँग चाहिँ कसरी रिलेट हुन्छ यो योगा ट्रेकिङसँग? जस्तो तपाईँलाई म एक्जाम्पल दिउँ, अब तपाईँ ट्रेकिङ गएर त्यो एभरेस्ट बेस क्याम्प पुग्नुभयो होइन, एभरेस्ट बेस क्याम्प ट्रेकिङ मात्रै जाँदाखेरि र त्यसलाई योगामा जोड्दाखेरिको धेरै भिन्नता छ। किनभने तपाईँ 12-15 दिन एक महिनासम्म लामो ट्रेकिङमा पदयात्रामा जानुहुन्छ होइन, त्यहाँ जाँदाखेरि एभ्री मर्निङ एउटा हिमालयको काखमा जुन ऋषि मुनिहरूले जसरी ध्यान र तप योगा गर्थे नि, त्यस्तै किसिमले गर्दा त्यहाँको इन्भाइरोमेन्टले तपाईँको बडीलाई जुन एउटा त्यहाँ हामीले प्र्याक्टिसमा पनि के गर्यो भने योगा गर्दाखेरि हेमोग्लोबिनको मात्रा बढेको त्यो रिसर्चले पनि देखाएको छ र विभिन्न किसिमका रोगहरूसँग लड्ने शक्ति पनि शरीरलाई ऊर्जा दिने भएको कारणले हिमालयको काखमा एउटा एभरेस्ट बेस क्याम्प तपाईँ कल्पना गर्नुहोस्, एभरेस्ट बेस क्याम्पमा गएर एभरेस्टको ब्याकग्राउन्डमा चाहिँ एउटा योगा मेडिटेसन गर्दाखेरि उनीहरूको स्वच्छ हावा स्वच्छ वातावरण त्यहाँको कसैले पनि डिस्टर्ब नगर्ने ठाउँ त्यस्तो ठाउँमा चाहिँ योगा गर्दाखेरिको चार्मिङै बेग्लै हुन्छ र त्यो त्यसले गर्दा स्वास्थ्यमा जुन सुधार आउने कुराहरू जस्तो योगाको माध्यमबाट तपाईँले पनि पढिसक्नु भयो होला, हेल्थमा जस्तो क्यान्सरलाई पनि यसले निको पार्ने, अब ब्लड जुन ब्लडमा सुगरको मात्रा छ त्यसलाई घटाउने, हार्ट एट्याकको हुनबाट चाहिँ शरीरलाई रोक्ने, यी किसिमका स्वास्थ्य सम्बन्धी पनि लाभ छ। त्यो कारणले नै योगामा चाहिँ टुरिस्टहरूको एट्र्याक्सन भयो, यसलाई त साइन्टिफिकली उनीहरूले रिसर्च गरेर प्रुभ पनि गरिसकेका छ। त्यो इन्डियाको मेडिकल साइन्स इन्स्टिच्युट दिल्लीमा यो बारेमा लामो रिसर्च गरेको छ उनीहरूले योगा सम्बन्धी, र त्यो योगा गर्ने मान्छे र योगा नगर्ने मान्छे 3000 जनाको बिचमा उनीहरूले रिसर्च गरेको छ र त्यसमा रिसर्च गर्दाखेरि कोलेस्ट्रलको मात्रा घटाउने, ब्लड सुगरको मात्रा चाहिँ कम गर्ने, हार्ट एट्याक हुनबाट बचाउने, क्यान्सरसँग लड्ने शक्ति बढाउने र जुन बाथहरू जुन दीर्घ रोगहरू छ त्यसलाई चाहिँ नि कन्ट्रोल गर्ने योगाले गरेको मान्छेहरूमा राम्रो पाइयो र योगा नगरेको मान्छेमा त्यो चाहिँ नि शक्ति कम देखियो, त्यसले पनि प्रुभ गरिसकेका कारणले त्यसै पनि विदेशीहरू पश्चिमा स्पेसियली भन्दा पश्चिमा मुलुकहरूको एट्र्याक्सन त्यसै बढेको छैन। तपाईँ अहिले हेर्नुभयो भने यी नेटबाट इन्टरनेटबाट हेर्न सक्नुहुन्छ, अमेरिकाको एभ्री सिटीमा चाहिँ योगा स्टुडियो बनिसकेका छ, तर हाम्रो जस्तो हिमालय यस्तो राम्रो सुन्दर देशमा हामीले योगालाई एउटा प्रोडक्टको रूपमा किन नल्याउने र यसलाई किन गर्न नसक्ने? त्यही कारणले हामी लाग्नुपर्छ, हामी म एउटा व्यक्ति लागेर मात्रै हुँदैन, सारा व्यवसाय लाग्नुपर्छ, सारा देश लाग्नुपर्छ र यो प्रोडक्ट एउटा नयाँ प्रोडक्ट पनि हो नेपालमा र यसले टुरिज्मलाई स्पेसियली भन्दा मैले के भन्न चाहन्छु, टुरिज्मसँग जोड्न खोजेको चाहिँ टुरिस्टको बसाइ बढाउँछ, यसले लम्बाइ बसाइ लम्बाइ, तपाईँ एक महिना ट्रेनिङ गर्दा त ऊ एक महिनासम्म बस्नै पर्यो नि। जस्तो त्यो योगाको पनि त कति प्याकेज हुन्छ होला नि, अब 5 डेज 7 डेज अर्थात् 10 डेज 1 मन्थ छ। एकदमै राम्रो क्वेसन उठाउनु भयो, हामीसँग अघि मैले यहाँ भन्दै थिएँ जस्तो अहिले हामीले चलाइरहेको योगा रिसोर्टमा चाहिँ नि 2 नाइट 3 डेज 3 नाइट 4 डेज 5 नाइट 6 डेज 7 नाइट 8 डेज यस्तो प्याकेजहरू एउटा रिट्रिटको प्याकेज छ भने त्यो अर्को प्याकेज चाहिँ लामो 200 घन्टाको टिचर्स ट्रेनिङ छ। त्यो टिचर्स ट्रेनिङमा चाहिँ के छ भने
यहाँ नेपालमा सिकेको जुन टिचर्स ट्रेनिङमा सिकेको विद्यार्थीहरूले संसारभरि गएर योगा पढाउन सक्छ, उनीहरूले सिकाउन सक्छ। त्यसको लागि हामीले के छ, हाम्रो नेपालमा कतै पनि छैन, जस्तो हामीसँग युनिभर्सिटीको रूपमा केही पनि छैन अथवा एलायन्स हुने केही छैन। अनि हामीले बाध्य भएर के गरेका छौँ भने अमेरिकाको योगा एलायन्स र अस्ट्रेलियाको योगा युनिभर्सिटीसँग एलायन्स लिएर उनीहरूको जसरी सम्बन्धन लिने भन्छ नि, हामीले कुनै कलेज चलाउन लायो भने त्रिभुवन युनिभर्सिटीसँग सम्बन्ध ल्याए, सम्बन्धन ल्याए जस्तै हामीले त्यहाँबाट बाध्य भएर सम्बन्धन लिनु परेछ। तर नेपालमा भइदिया त हाम्रै युनिभर्सिटीबाट लिन्थ्यो नि, होइन? उनीहरूको सम्बन्धन लिनलाई हामीले चर्को फी तिर्नुपर्छ। त्यो लिएर हामीले यहाँ सञ्चालन गरिरहेको छौँ। त्यो टिचर्स ट्रेनिङबाट त्यही अमेरिकन अथवा युरोपियनहरू आएर सिकेर उनीहरूकै देशमा गएर फेरि योगा स्टुडियो सञ्चालन गरेर उनीहरूले सिकाइरहेको छ। यसले गर्दा मैले यहाँ के जोड्न खोजेँ भने नेपालमा एउटा त यसले टुरिस्टको बसाइ लम्बाउन सहयोग गर्ने भयो, दोस्रो नेपालमा चाहिँ भ्याट ट्याक्स लगायत उनीहरू यहाँ बसाइ हुँदाखेरि राज्यलाई पनि फाइदा हुने भयो, तेस्रो रोजगारी सिर्जना गर्यो, होइन? र यसले गर्दा नेपालको टुरिज्मलाई, समग्र टुरिज्मलाई एउटा नयाँ प्रोडक्ट पनि हुने भावनाले नेपालमा योगा टुरिज्मको भविष्य एकदमै राम्रो छ। दर्शक वृन्द, यति बेला टार्गेट टुरिज्म यहाँले हेरिरहनु भएको छ, शारदा थापा यहाँहरूको साथमा रहेको छ भनेदेखि हामीले योगा टुरिज्मको बारेमा कुराकानी गरिरहेका छौँ नेपाल योगा एसोसिएसनका अध्यक्ष मोहन लम्सालसँग। र योगाले कतिको चाहिँ हामीलाई फाइदा हुन्छ र नेपालको टुरिज्म सेक्टरलाई प्रमोट गर्नको लागि चाहिँ कतिको फ्युचर्स एकदमै ब्राइट छ भन्ने कुरा पनि यति बेला हामीले थाहा पाइरहेका छौँ। अब हामीले यो योगाको कुरा गऱ्यौँ, अरिजिनको कुरा आयो, नेपाल चाहिँ नेपालबाटै भएको हो यो भनेर, तर हामीले अरूबाट सिक्नुपर्ने हामी कति पछाडि छौँ यहीँबाट पनि थाहा हुन्छ, होइन? र अब अहिले पो बिस्तारै फस्टाउँदै गइरहेको छ, हरेक पर्यटन व्यवसायले चाहिँ आफ्नो एउटा योगालाई चाहिँ प्रायोरिटीका साथ चाहिँ सञ्चालन गर्न थाल्नु भएको छ, होइन? जस्तो हेल्थ टुरिज्म, त्यसै गरी चाहिँ अब यो योगा त हेल्थ टुरिज्मतिर पर्छ होला, होइन? हेल्थसँग जोडिएको कारणले गर्दाखेरि अब फस्टाउँदै त जान थालिरहेको छ, होइन? फस्टाउँदै जान थाल्ने क्रममा चाहिँ हामीले अब एट्र्याक्सन कसरी चाहिँ यो सेक्टरमा लिने त भन्ने कुरा पनि आउँछ नि। अब धेरै बजारमा कम्पिटिसन हुन थालिसकेपछि तैँले भन्दा मैले सस्तोमा गर्छु, तैँले भन्दा अझ मैले सस्तोमा गर्छु भनेर यो प्रतिस्पर्धात्मक बजारलाई चाहिँ कसरी मेन्टेन गर्न सकेला, यसको बारेमा पनि पहिल्यै यहाँहरूले केही सोच्नु भएको छ? अब मार्केटमा चाहिँ कम्पिटिसन डेफिनेटली हुन्छ, होइन? अब हामीले खोल्यो भने अर्कोले पनि, साथीहरूले, मैले त यो चाहिँ धेरै साथीहरूलाई भेट हुँदा पनि पर्यटन व्यवसाय मित्रहरूलाई के भन्छु भने खोल्नुपर्छ, इन्फ्रास्ट्रक्चर हामी आफै बनाउँदै जाने हो र त्यसले गर्दा यो कम्पिटिसनसँग हामी डराउनु हुँदैन। जस्तो हामीले कम्पिटिसन गर्ने भनेको यहाँ नेपालभित्र हामी आपसमा कम्पिटिसन छ भने हामीसँग ज्यादा कम्पिटिसन इन्डियासँग हुन्छ, किनभने इन्डियामा तपाईँले अहिले देखिराख्नुभयो होला ऋषिकेशमा मात्रै एभ्री इयर योगा सिक्नलाई संसारभरिबाट 70,000 मान्छे जान्छन् त्यहाँ ऋषिकेशमा मात्रै, अरू ठाउँमा पनि छ, त्यस्तो विभिन्न सिटीमा छ इन्डियामा भने, त्यो त्यहाँ हाम्रो कम्पिटिसन छ र हामीले तर त्यही कम्पिटिसनमा पनि हामीले राम्रो सर्भिस दिने हो। हामीसँग नेपालमा 101 गुरुहरू हुनुहुन्छ योगा सिकाउन सक्ने। हामी मेरै रिट्रिट सेन्टरको कुरा गर्ने हो भने नेपालमा फर्स्ट पिएचडी डक्टर चिन्तामणि गौतम हुनुहुन्छ, उहाँ मार्फत हामीले सिकाइराखेको छौँ। नेपालमा पहिलो पटक योगामा पिएचडी गर्ने मान्छे उहाँ मात्रै हो। क्वालिटी दिन सक्नु पर्यो, कम्पिटिसनसँग हामी डराउनु हुँदैन भन्न खोजेको। अब हाम्रो मार्केटलाई इन्टरनेसनली चाहिँ कम्पिटिसन गर्न सक्ने खालको बनाउनु पर्यो, हजुर। हामी चाहिँ त्यो उसमा प्र्याक्टिसमा जानुपर्छ। हामीले हाम्रो इन्फ्रास्ट्रक्चर, हाम्रो रिसोर्टहरू, हामीले राम्रा गुरुहरूलाई लिएर, अघि मैले जोड्दै थिएँ ट्रेकिङमा चाहिँ योगा, टुरमा योगा, ऱ्याफ्टिङमा योगा, हामी किन गर्न सक्दैनौँ? तपाईँले हेर्नुभयो भने देख्नुहुन्छ, जस्तो समुद्रमा जहाँ बिच छ त्यहाँ बिचमा योगा गरिरहेको हामीले कति देखिरहेछौँ, हामीले टिभीमा देखिरहेछौँ, इन्टरनेटमा देखिरहेछौँ भने हाम्रो ऱ्याफ्टिङमा किन नहुन सक्ने, होइन? हाम्रो टुरमा जङ्गल, हामी क्वाइट चितवन नेसनल पार्कभित्र गएर हामीले चाहिँ योगा बिहान प्र्याक्टिस किन गराउन सक्ने,
हिमालयको काखमा चाहिँ अघि भनिसकेँ मैले एभरेस्ट बेस क्याम्प लगाएर हामी योगा प्र्याक्टिस किन गर्न ओके okay, अब हाम्रो यो योगालाई चाहिँ प्रमोट गर्नको लागि जुन प्रडक्ट छ त्यसलाई चाहिँ सही तरिकाले युज गर्नु पर्यो भन्ने कुरा भइरहेछ कम्पिटिसनसँग गर्नु भएन ओके अब यो जुन योगाको कुरा सँगसँगै अब टुरिज्म सेक्टरको कुरा आउँछ यहाँले विगत 28 वर्षदेखि नेपालको टुरिज्म सेक्टरका विभिन्न सङ्घ संस्थादेखि लिएर आफ्नो पर्सनल बिजनेसहरू सञ्चालन गरिरहनु भएको छ होटलदेखि लिएर हरेक कुरा यहाँसँग छ होइन र यहाँले जुन सुरुवातका दिनमा टुरिज्म सेक्टरमा म लाग्छु भनेर आउनुभयो र त्यो बेलाको सम्झना र अहिलेको रिसेन्टली यहाँले देखिरहनु भएको छ सिचुएसन के फरक छ त्यस्तो त्यसमा के विकास भइरहेछ विकासको क्रम बढ्दो छ र दुई किसिमले हेर्न सकिन्छ एउटा चाहिँ टुरिज्मको चार्मिङ होइन जुन सुरुवातका दिनमा चाहिँ नेपालपट आउने टुरिस्टहरूले जुन पिए गर्नुहुन्थ्यो नि त्यति बेला मैले अरू कुनै कम्पनीमा चाहिँ एज अ म्यानेजर भएर काम गर्दाखेरिको अवस्था र मैले आफै कस्टिङ गर्थेँ त्यति बेला $150 पर डे पर पर्सन टुरिस्टले तिर्थ्यो कुनै पनि निर्धक्क किसिमले हामीले कस्टिङ गऱ्यो भने भेरी गुड भनेर उहाँहरूले बुक गर्नुहुन्थ्यो भने अहिलेको अवस्था के छ भने त्यो अवस्था रहेन अघि तपाईँले कम्पिटिसनको कुरा ल्याउनु भयो यहाँ चाहिँ अन्डर कट कम्पिटिसन भइरहेछ हामीले राम्रो सर्भिस दिएर $150 पर डे पर पर्सन $200 भुटानले जसरी ल्याएको छ $250 त्यस्तो किसिममा लानुको सट्टा हामी आफै व्यवसायी आपसमा अन्डरकट गरिरहेछौँ होइन जस्तो त्यति बेला मैले सुरुमा म आफू 28 वर्ष अगाडिको टुरिज्म हेर्दाखेरि $150 तिर्ने त्यही टुरिस्टहरू अहिले आएर $50 चार्ज गर्न नसक्ने अवस्था होइन $100 भ्यालु चाहिँ हामीले कम्ती लिइरहेछौँ र हामी बाँचेको के हो भने मुद्रास्फीतिको दरले त्यति बेला डलरको भ्यालुएसन चाहिँ नि $25-30 थियो भने अहिले $110 हाराहारीमा आयो यो डिफ्रेन्सेसको कारणले चाहिँ पर्यटन व्यवसाय बाँचेको हो अन्यथा चाहिँ डलरको भ्यालु सेम हुँदाखेरि त $150 लिनुपर्ने प्याकेज अहिले $50 बाध्य भएर हामी आफै बेच्न बाध्य छौँ अब यहाँनिर मैले टुरिज्मको अलिकति दुःखदायी कुरा मैले तपाईँको मिडिया मार्फत भन्नु पनि जरुरी छ किन म यो कुरा ल्याउँदैछु भने अब यो अन्डर कट कम्पिटिसनको नाममा प्राइस अन्डर कट गरेर बेच्नु भएन जस्तो अहिले धेरै साथीहरूमा कसैलाई एबिसिडी भनेर म ब्लेम लाउन चाहन्न होइन एबिसी न्युजमा छु तर व्यक्तिगतमा कसैलाई ब्लेम लाउन चाहँदैन तर यहाँ कस्तो प्र्याक्टिस आइदियो भने यदि हाम्रो इन्डस्ट्री यदि हाम्रो ट्रेकिङ व्यवसाय बचाउने हो भने अब हामीले केही गर्नै पर्छ त्यहाँ के भइरहेछ भन्नुहुन्छ भने प्याकेज चाहिँ तपाईँ गर्नै नसक्ने किसिमको प्याकेज प्राइसमा लिइदिने जस्तो तपाईँ अहिले धेरै साथीहरूको वेबसाइट हेर्नु भने एभरेस्ट बेस क्याम्प ट्रेकिङ $650 बेचिराख्नु भएको छ त्यो सम्भवै छैन किनभने चार नाइट काठमाडौँ होटल साइट सिन वान फुल डे साइट सिन काठमाडौँ लुक्ला फ्लाइट अनि नेसनल पार्कको फी टिम्सको फी अब भरिया साथीहरूको ज्याला गाइड साथीहरूको ज्याला लुक्लादेखि बेस क्याम्पसम्म फेरि लुक्लासम्म आउँदाखेरि 12 दिनको लजको पैसा ब्रेकफास्ट लन्च डिनर यो सबै गर्दाखेरि सम्भवै छैन तर साथीहरूले उठाइरहनु भएको छ बेचिरहनु भएको छ कसरी भन्दा यहाँनिर अनइथिकल बिजनेस भइरहेछ कि कस्तो भएको छ भने 650 चाहिँ टुरिस्टलाई आफ्नो सस्तो देखेपछि त टुरिस्ट आउने भयो अनि त्यो टुरिस्टलाई लगेर माथि नाम्चे पुग्न नपाउँदै विभिन्न किसिमका औषधिहरू उनीहरूले थाहा नपाउने किसिमले खानामा हालिदिएर पखाला लगाइदिने भमिट गराइदिने बिरामी गरिदिने र रेस्क्युको नाममा हेलिकप्टर ल्याएर राख्ने $1,000 हेलिकप्टरको बिल छ भने $10,000 इन्सुरेन्स कम्पनीलाई तैँले तिर्नु पर्दैन भन्ने टुरिस्टलाई चाहिँ कन्भिन्स गर्ने र इन्सुरेन्स बापत $10,000 ल्याएर कम्पनी चलाएर यहाँ चाहिँ नि हेलिकप्टरसम्म किन्ने साथीहरू पनि हुनुहुन्छ होइन त्यो त्यस्तो अनइथिकल बिजनेस कम्पिटिसनको नाममा गर्न भएन भन्ने कुरा मैले चाहिँ राख्न खोजेँ त्यो चाहिँ डिफ्रेन्स छ तपाईँले अघि जुन क्वेसन गर्नुभयो नि सुरुवातका दिन र अहिलेको दिनमा के फरक छ भन्दाखेरि सुरुवातको दिनमा असाध्यै राम्रो एक किसिमको त्यो त्यसलाई के भन्ने सद्भाव थियो राम्रो किसिमको त्यो टुरिस्टहरू हाई पे गर्थे हामीले बिगार्दै बिगार्दै गएर अहिले अघि मैले रेस्क्युको कुरा ल्याएँ यहाँसम्म हामी तल्लो स्तरमा गिरेर व्यापार गर्दैछौँ भने हाम्रो टुरिज्म कहाँ जाला हाम्रो चिन्ताको मेरो चिन्ताको विषय चाहिँ त्यो एज अ म एउटा ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानको महासचिवको हैसियतमा बसिसकेको एउटा जिम्मेवार मान्छेको नाताले तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने साथीहरू चाहिँ अहिले सोच्नुपर्छ यदि अहिले सोचेन भने हाम्रो ट्रेकिङ व्यवसाय विदिन अ 3 इयरमा धराशायी हुन्छ किन धराशायी हुन्छ भने यो
यसरी चाहिँ हामीले सस्तो प्याकेजको नाममा पठाउने अनि रेस्क्युबाट ल्याएर पैसा कमाउने ट्रेकिङ चाहिँ नि सस्तोमा बेचिदिने सित्तैमा बेचिदिने अनि त्यसले गर्दा के हुन्छ भने बाहिर जुन इन्टरनेसनल इन्सुरेन्स कम्पनीहरू छ उनीहरूले आज युकेमा त्यही भएको छ. मेरो युकेको एजेन्टले मलाई के भन्यो भने हिजो 75 पाउन्डमा नेपाल 2 महिनाको इन्सुरेन्स हुन्थ्यो भने अहिले 200 पाउन्ड बनाउँदैछ. 200 पाउन्ड उसले इन्सुरेन्स क्लाइन्टलाई बनाइदियो भने नेपाल को आउने? उसले 200 पाउन्ड किनेर नेपाल घुम्न जाने कि नजाने? इन्सुरेन्सको लागि मात्रै उसको फ्लाइट खर्च अरू खर्च त छुट्टै छँदैछ. त्यो हुँदाखेरि नेपालको समग्र टुरिज्म एराइभलमा चाहिँ यसले इफेक्ट गर्छ. तपाईँको एउटा फोरम यो मिडिया मार्फत मैले चाहिँ यो भन्नै पर्ने भएको कारणले यहाँ कम्पिटिसनको कुरा जो तपाईँले उठाउनु भएन मैले यहाँ राखेँ. ओके, धेरै राम्रो कुरा. अब यो जुन हामीले चाहिँ रङ वेमा हिँडिरहेछौँ होइन, एउटा व्यवसाय भनेर चाहिँ अनइथिकल बिजनेसको रूपमा चाहिँ आफूलाई महान ठान्नेहरू पनि छन् नि त, र त्यसको लागि चाहिँ आफैले चाहिँ धेरै अहिलेदेखि नै सोच्नु पर्यो. सङ्घ संस्थाहरूले पनि त्यस्तो कुरालाई चाहिँ अलिकति कन्ट्रोल गर्नु पर्यो भन्ने कुरा होइन. अब अहिले यहाँनिर कुरा गरिरहँदाखेरि जुन ब्लकेट भयो त्यसपछि चाहिँ अब हाम्रो अर्थक्वेकले हामीलाई यतिकै दुःख दिइरहेछ. सिजनको टाइममा टुरिस्ट एकदम कमाउनु भयो होइन, र यसले गर्दाखेरि चाहिँ अहिले यो टुरिज्म सेक्टर कतिको सुरक्षित छ त अहिलेको समयमा यहाँलाई के लाग्छ? वर्तमान अवस्थामा म भूकम्पदेखि जोड्न चाहन्छु. अब हिजोका कुरा छोडेर भूकम्प गए पश्चात हामीले जुन नेपालको टुरिज्म इन्टरनेसनल मार्केटमा असुरक्षित छ भन्ने एउटा म्यासेज हाम्रै साथीभाइ एनजिओ आइएनजिओ लगायतले डोनेसन बढी लिने डोनेसन बढी झार्ने न्यूमा चाहिँ असाध्यै प्रचारबाजी गरियो र त्यो तत्काल चाहिँ सरकारको तर्फबाट त्यसलाई कन्ट्रोल गर्न सकिएन. किनभने सरकारले गर्न सक्थ्यो, खास गरी पदयात्राको कुरामा भन्ने हो नि, ट्रेकिङको रुटमा भन्दा लाङटाङ र अन्नपूर्ण बाहेक सरी लाङटाङ र मनास्लु बाहेक अरू कुनै पनि एरियामा त्यस्तो साह्रो इफेक्ट थिएन. र मैले त मेरो आफ्नो व्यक्तिगत हिसाबले भन्नुपर्दा मैले त भूकम्प गएको तेस्रो दिन पनि मेरो टुरिस्टलाई कन्भिन्स गरेर 16 जनाको ग्रुप भूकम्प गएको तेस्रो दिनमा मैले एभरेस्ट बेस क्याम्प पठाएको छु, यहाँबाट लुक्ला उडाएको छु. तर त्यस्तो किसिमको प्र्याक्टिस चाहिँ सबैले र राज्यको तर्फबाट पनि गरेको भए चाहिँ हामीले अहिले यो अवस्था भोग्नु पर्दैन थियो. किनभने आजका दिनसम्म पनि म्यासेज चाहिँ के भइरहेछ भने नेपाल भूकम्पीय कारणले गर्दा अझै पनि सुरक्षित छैन, त्यहाँ जानु चाहिँ नि ठिक छैन भन्ने किसिमको म्यासेज गयो. त्यो चाहिँ हाम्रै एनजिओ आइएनजिओहरूले बढी प्रचारबाजी नेगेटिभ गरेका कारणले. तर सुरक्षितको हिसाबले भन्दाखेरि हिजो भूकम्प गएको तेस्रो दिनमा पनि सुरक्षित थियो. मैले अघि भनिसकेँ, मैले ग्रुप पठाएरै चलाएरै देखाएको. त्यति बेला मैले फेसबुक क्याम्पेन नै चलाएको थिएँ, एकजना आए पनि म नेपाल आएको छु, आइम इन नेपाल, आइम नाउ इन नेपाल भन्ने किसिमको क्याम्पेन नै चलाएर र विभिन्न उसमा मैले फोरममा त्यो गरेको थिएँ. तर आजको दिन हेर्दाखेरि नेपाल सुरक्षित छ, यसमा कुनै दुविधा छैन, र भूकम्प पश्चात पनि सुरक्षितै थियो, अहिले पनि सुरक्षित छ. र अलिकति हामीलाई व्यावसायिक गाह्रो चाहिँ केमा परेको हो भने यो ब्लकेज जुन इन्डियन उसबाट ब्लकेज भयो त्यसले गर्दा ग्यासहरू विभिन्न किसिमका हामीलाई चाहिने सामग्रीहरू मार्केटमा पेट्रोलदेखि लिएर उपलब्ध नभएको कारणले चलाउन चाहिँ गाह्रो साह्रो भएको हो. तर सुरक्षित छ, अहिले सहज छ, त्यसमा केही पनि छैन. तपाईँको एबिसी टेलिभिजन मार्फत पनि मैले चाहिँ म्यासेज पनि दिन चाहन्छु, नेपालमा टुरिस्टको लागि कहिल्यै पनि असुरक्षित थिएन र सुरक्षित छ, जहिले पनि सुरक्षित छ. म यही कुरा राख्न चाहन्छु. थ्याङ्क यू सो मच. दर्शकवृन्द, हामी यति बेलासम्म नेपाली योगा एसोसिएसनका अध्यक्ष मोहन लम्सालसँग नेपालको टुरिज्म सेक्टर र योगाको बारेमा कुराकानी गर्दै थियौँ, र अब समय सकियो. हामी फेरि आउनेछौँ टार्गेट टुरिज्ममा, नेपालको टुरिज्म सेक्टरमा के भइरहेको छ जसको बारेमा जानकारी दिनको लागि. आजलाई शारदा थापा टार्गेट टुरिज्मबाट बिदा हुन्छु. एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार. होटल अन्नपूर्ण, नम्बर 1 एड्रेस इन काठमाडौँ. एबल नेपाल ट्राभल एन्ड टुर्स, बेस्ट एयर टिकटिङ इन नेपाल.